सर्वलाई नमस्कार। यो आजको भेटघाट कार्यक्रम चाहिँ नि हिजो डिएसपी सूर्य केसीको कमान्डमा इन्सपेक्टर मिलन बस्नेत र इन्सपेक्टर राजन पौडेलले सुन र पैसा राम्रै बरामद गर्न सफल हुनुभएको छ। त्यस सम्बन्ध चाहिँ नि डिएसपी सुरक्षा केसीले थप विवरण यहाँ प्रस्तुत गर्नुहुँदैछ। सुनको कारोबार गरिरहेका छन् भने जिल्ला दार्चुला महाकाली नगरपालिका वडा नम्बर 3 टाटे बस्ने वर्ष 47 को गणेश दत्त बडोसहित 7 व्यक्तिहरूलाई सुन जस्तो देखिने पहेँलो धातुको टुक्राहरू 9 थान तौल जम्मा 1,768.25 ग्राम र नगद रु 1,43,60,000 सहित बिक्री वितरण गरिरहेको अवस्थामा फेला पारी निजहरूलाई पक्राउ गरिएको। अनि पक्राउ पर्ने व्यक्तिहरू नाम गणेश दत्त बडु, उमेर वर्ष 47, ठेगाना जिल्ला दार्चुला टाटे नगरपालिका वडा नम्बर 3। अनि गणेश दत्त बडु चाहिँ मिति 2074/5/19 राति काजी कामनपा 19 धोबीचौर स्थित जिङहौ होटल अगाडि गाडीमा राखिएको 88 केजी सुनसहित पक्राउ परेकोमा सङ्गठित अपराध तथा सुनको अवैध कारोबार मुद्दा दर्ता भई सम्बन्धित काठमाडौँ जिल्ला अदालतमा पेश भएको। अनि नेक्स्ट चाहिँ नाम अमोल विभूते, उमेर वर्ष 37, ठेगाना देश भारत महाराष्ट्र साङ्गली आठपाही थाना। अनि अर्को व्यक्ति नाम ऋषिकेश प्रकाश विभूते, उमेर वर्ष 18, ठेगाना देश भारत महाराष्ट्र साङ्गली आठपाही थाना। अनि अर्को व्यक्ति नाम गणेश सतीश बाल्टे, उमेर वर्ष 18, ठेगाना देश भारत महाराष्ट्र साङ्गली आठपाही थाना। अनि अर्को व्यक्ति चाहिँ दिनेश खरेल, उमेर वर्ष 30, ठेगाना जिल्ला झापा बिर्तामोड नगरपालिका 3। अर्को व्यक्ति नाम आयुष बडु, उमेर वर्ष 21, ठेगाना जिल्ला दार्चुला टाटे नगरपालिका वडा नम्बर 3। अर्को व्यक्ति नाम भरतराज खरेल, उमेर वर्ष 22, ठेगाना जिल्ला झापा बिर्तामोड नगरपालिका वडा नम्बर 3। अनि बरामद भएको नगद तथा सुन जस्तो पहेँलो पदार्थ चाहिँ नगद टोटल 1,43,60,000 र पहेँलो पदार्थ 1,768.25 ग्राम। धन्यवाद। नाता एउटै घरको चाहिँ होइन, नाता पर्ने त्यो फुपू त्यस्तो होला। गणेश बडुको सम्बन्ध चाहिँ पक्राउ परेर सम्बन्धित जिल्ला अदालतमा पेस भइसकेको तर कति धौडीमा भनेर स्पष्ट खुल्न आएको छैन। अहिले हामी त्यसमा त्यहाँबाट विवरण लिने प्रयास गर्छौँ। बडु चाहिँ यो गणेश दत्तको अब छोरा हो। यो प्रारम्भिक उसमा अहिलेसम्म हामी यहाँ मात्र पुगेका छौँ, त्यो अब डिटेल निकाल्न धेरै कुराहरू बाँकी छैन। अब यहाँभन्दा अगाडि पनि अब 88 केजी इन्भल्भ भनेपछि त्यो धेरै कुराहरू निकाल्न चाहिँ बाँकी छ। त्यो हामी विवरण बल्ल बिहान अहिले घर मात्र हामीले हाम्रो जानकारीमा आयो, यो सम्बन्धमा थप विवरण निकाल्न बाँकी छ। अब अहिलेसम्म खुल्यो अनुसार चाइनाबाट कुनै व्यक्तिले दिएको भन्ने मात्र खुल्न आएको छ, यसम्म अनुसन्धान गर्ने बाँकी छ। पुरी कहाँ बोल्दैछ? कितना पाइन्छ?
यो अचम्मको चीज रहेछ कि हजुर, हुन त परि गएन हजुर, अब पुलिसले समाते चिज अनि नसमाते त साँख्रा होला त राम सरलाई यतै छोड्ने कि लैजाऊ है राम सर Thank you.